नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मध्य प्रदेशको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2079 प्रमाणीकरण भएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सभाबाट पारित प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2079 लाई प्रमाणीकरण गरेका हुन्। उनले शनिबार सो विधेयक प्रमाणीकरण गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रदेश सभाको बैठक गत असार 26 गते उक्त विधेयक पारित गरी प्रमाणीकरणको लागि प्रदेश प्रमुखको कार्यालयमा पठाइएको थियो। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको प्रादेशिक अस्पताल जनकपुर धामका करारका कर्मचारीहरू आजदेखि हटाइएका छन्। शुक्रबार प्रतिष्ठानले एक सूचना प्रकाशित गरी मिति 2077 7/25 गते पछिका नियुक्तिहरू मध्ये तत्कालीन अस्पताल व्यवस्थापन तथा सञ्चालन समितिबाट अनुमोदन नभएका सम्पूर्ण करारका कर्मचारीको म्याद थप नभएसम्म हाजिर नगराउने जनाएको छ। सो अवधिमा भर्ना भएका करारका कर्मचारीहरूको आज आइतबारदेखि हाजिरी तथा कामकाज नगराउन प्रतिष्ठानले जानकारी गराएको हो। प्रस्तुत विषयमा यस प्रादेशिक अस्पताल मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुर धाममा मिति 2077 7/25 गते पछिका नियुक्तिहरूमध्ये तत्कालीन अस्पताल व्यवस्थापन तथा सञ्चालन समितिबाट अनुमोदन नभएका सम्पूर्ण कर्मचारीहरूलाई आगामी 2079-80 को श्रावण 1 गतेदेखि म्याद थप नहुँदासम्म कार्यालयमा हाजिर नगराउन साथै कामकाज गराउन हुन सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। भारतीय सवारीले मोटरसाइकललाई ठक्कर दिँदा एक जनाको मृत्यु भएको छ। शनिबार राति 9 बजे ढल्केवर जनकपुर सडक खण्ड अन्तर्गत बसिही पुल नजिक भारतीय कारको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको हो। भारतीय सवारीले ठक्कर दिएपछि घाइते भएका मिथिला नगरपालिका 1 ढल्केवरका 36 वर्षीय शिवलाल यादवको मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक राम सागर सिंहले जानकारी दिनुभएको छ। उनका अनुसार जनकपुरबाट ढल्केवरतर्फ आउँदै गरेको J94335 नम्बरको मोटरसाइकललाई BR01J 9770 नम्बरको भारतीय कारले ठक्कर दिएको थियो। भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज भारतीय जनता पार्टीका अध्यक्ष जेपी नाडासँग भेटवार्ता गर्नेछन्। भाजपा अध्यक्ष नाडाको निमन्त्रणमा दिल्ली पुगेका प्रचण्डले सो अवसरमा भाजपा मुख्यालयको अवलोकन समेत गर्नेछन्। गत शुक्रबार दिल्ली पुगेका प्रचण्डले भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग भेटवार्ता गरेका थिए भने शनिबार विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरेका थिए। प्रचण्ड आजै स्वदेश फर्किने पूर्व निर्धारित कार्यक्रम छ। अब व्यावसायिक विश्राम। विभिन्न किस्म के लत्ता कपड़ा भेटे वाला एक मात्र दुकान, स्वर्गीय गौरी बाबू के सबसे पुराना विश्वसनीय दुकान, आपकी दुकान। ऐठाम सूरत, कलकत्ता, दिल्ली, जयपुर, बनारस लगायत हिंदुस्तान के विभिन्न ठाम के कपड़ा सब भेटत अछि। जेना साड़ी में बनारसी साड़ी, कांजीवरम सिल्क, प्योर सिल्क, लक्ष्मीपति, विशाल आ सूरत के फैंसी साड़ी एवं सूती साड़ी सब मिलत अछि। तहिना रेडीमेड पोशाक में शेरवानी, लहंगा, कोट पैंट, शर्ट, जींस आ बच्चा सबके सब प्रकार के कपड़ा सब मिलत अछि। आपकी दुकान, सुरसंड, सीतामढ़ी, बिहार। फोन नंबर 96 311 52 222। प्रकाश जी। 99 050 67 490। दीपक जी। New YY Dynamite Instant Noodles. It's extra spicy.
घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रिमियर स्टिल। अफ कोर्स। मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। विश्रामपछि जानकी समाचारमा स्वागत छ। सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने कर्कट संक्रान्ति पर्व आज देशभर स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। अधिकांश नेपाली खेतीमा लाग्ने भएकाले असार महिनाभर कृषि कर्ममा व्यस्त हुन्छन्। त्यस क्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरी एको धर्मशास्त्रविद प्रा रामचन्द्र गौतम बताउँछन्। 1 महिना काम गर्ने किसान साउन 1 गते आफन्तका साथ जम्मा भई रमाइलो गरेर मनाउँछन्। परम्परा अनुसार काग भलायो, कुकुर डाइनो, लुते झार, पानी अम्ला, कागती, अम्बा, नासपाती आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारका नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, सङ्ग फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। महिलाले हरियो चुराल लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिएको पनि धर्मशास्त्रविद गौतमले बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता गठबन्धनले भारतीय चलखेललाई निम्त्याएको आरोप लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपाली कांग्रेसकी नेतृत्व आर्जु राणाको भारत भ्रमणलाई उनले त्यसकै उदाहरणको रूपमा प्रस्तुत गरे। आइतबार पोखरामा आयोजित पत्रकारहरूको भेटघाटमा महासचिव पोखरेलले भने गठबन्धनका 2 प्रमुख घटकका नेताहरू अहिले दिल्ली दौडाहामा हुनुहुन्छ। नेपालीहरूको बीचमा नेपालको राजनीतिको मान्यतालाई खण्डित गर्ने काम गठबन्धनका नेताहरूबाट भएको छ। अहिलेको सत्ता गठबन्धन आगामी चुनावसम्म टिकाउने भनेर दिल्ली भ्रमणमा गएको बताउँदै उनले भने नेपालको राजनीतिबारे बाहिर बसेर छलफल गर्ने स्थिति उत्पन्न भएको भनेपछि राष्ट्रिय हित र संविधानिकताको प्रश्नमा योभन्दा अर्को लाचारी के हुन सक्छ। नेता पोखरेलले आन्तरिक मामलामा सत्ता गठबन्धनले भारतीय हस्तक्षेप निम्त्याएको आरोप लगाए। विगतमा नेपालको मन्त्री परिषद बैठकमा पनि भारतीय प्रतिनिधि रहने गरेको स्मरण गर्दै उनले अहिले सत्ता गठबन्धनले पनि त्यस्तै गर्न खोजेको आरोप लगाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका कार्यवाहक राष्ट्रपति रनिल विक्रमसिंघेले आर्थिक सङ्कटका कारण सङ्घर्ष गरिरहेका नागरिकलाई इन्धन, ग्यास र अत्यावश्यक खाद्यान्न उपलब्ध गराउन तत्काल राहत कार्यक्रम कार्यान्वयन गर्ने निर्णय गरेका छन्। जुलाई 16 गते मन्त्री तथा सांसदहरूसँगको छलफलपछि विक्रमसिंघेले यस्तो निर्णय लिएका हुन्। यसका लागि यही अगस्टमा पेश हुने राहत बजेटबाट थप रकम खर्च गर्ने निर्णय गरिएको हो। कार्यवाहक राष्ट्रपतिले खाद्य सुरक्षा कार्यक्रमको कार्यान्वयनलाई तीव्रता दिन सुझाव दिएका छन्। त्यस्तै इन्धन र मल नियमित
र छिटो उपलब्ध गराउन सुझाव दिएको छ। छलफलमा क्रममा विक्रमासिंघेले शान्तिपूर्ण आन्दोलनकारीले हस्तान्तरण गरेको योजनालाई सकारात्मक रूपमा लिएको बताउनुभयो। व्यस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।